Good to you guys. Welcome back to my Welcome back to my new blog. आजको ब्लगमा फेरि हजुर तपाईँहरूलाई स्वागत छ. अनि म नास्ता खाँदैछु है. चाउचाउ खाएको म आफूले बनाएको बहुत मिठो पिरो भए. 20 खालि 50 खाए टुपिएम खाने नामले 20 खालि टुपिएम खाइन्छ. अहिले यस्तो माथितिर जान्छु म, त्यतै अहिले भेट्छु हजुरहरूलाई. ल गाइस, म यता माथि आइसकेँ, हेर्न सक्नुहुन्छ. त्यसो यता यसो ब्लग गराउँदै आम भनेर उता आएको. पुरै झाडी हो, पुरै झाडी हो, पुरै झाडी हो. म यसो यतातिर आएको, केही त होइन होइन, पुरै यस्तो झाडी झाडी. यस्तोमा अझै बस्ने ठाउँ भयो भने आनन्द हुन्छ, माइन्ड फ्रेस गर्न आनन्द हुन्छ. ऊ बाटो तलतिर हो, यता तलतिर यसो उता माथितिर त जानुपर्छ कि. अब यसो माथि जान्छु म. माथि जान पर्यो, बाटो पुरै बिग्रियो है. यहाँ ओहो, यहाँबाट त डाँडा पनि देखिन्छ है, मिठो डाँडाहरू. ओहो, यहाँबाट गुल्टियो भने त राम राम सत्य हो. यहाँबाट तल गइयो भने त भ्याइयो, पुरै चिप्लियो भने यहाँबाट. ओहो, यस्तो बवाल छ सर. उहाँ टावर त के गो, गाउँको गाउँ भन्छ, उहाँ गाउँको डाँडा. उहाँ दसैँमा पूजा सुजा हुन्छ. ए बिजुली पोल, यता पुरै जङ्गल छ. गाउँघरमा बसेपछि फेरि आनन्द हुन्छ क्या. गाउँघरमा फेरि यस्तै हो क्या. अब बाहिर उस के अरे, ठुल्ठुलो सहरतिर बस्ने पनि धुलोहरूले असर गर्छ, अनि पोल्युसनहरूले असर गरेर मान्छेको शरीर स्वास्थ्य राम्रो हुँदैन. यस्तो गाउँघरमा बसेपछि यस्तै हो कि, आनन्द हुन्छ. चिसो अक्सिजन खानु पाइन्छ यहाँ बुट्टाहरूको, आनन्द. गाउँघरमा बसेको पनि फाइदा मिठो छ. हजुरहरू पनि गाउँघरमा बस्नुहुन्छ होला है. धेरैजसो त अचल गाउँघर छोडेर पुरै सहरतिर जान्छन् है. यता कटहरको बुट्टो हो, यता बगेर रहेछ. यहाँ बगेर हान्नुपर्छ है, यहाँ हो यो बगेरको गेडाहरू है. धत्तेरीको लास्टै उस छ बगेर. ए बगेर होइन, यो डुम्री डुम्री हो कि खै, मलाई पनि थाहा होइन कस्तो हुन्छ खामा है. यस मिठो रहन्छ फाल्ने स्टलतिर जान्छ. हामीले फल ल्याएर एक दिन खानु पर्यो हामीले. हजुर, यहाँ हामीले हो, यहाँ हामीले एक दिन अब खानुपर्छ. दामी हो है, बवाल हुन्छ. एक दिन खाइन्छ, खाएको पनि एक दिन भिडियो गराउँछु त. अमिलो खाएको पुरै जङ्गल, यता यता माथि त घर त घरहरू. मेरो अलि चल्तिर यो केराको बुट्टाहरू. अब गइन्छ तलतिर है. लोटियो गाइड्स, लोटियो लोटियो उठाएर धुलो लाग्यो. त्यहाँदेखि लोटियो, अब जान पर्यो कपडा फेर्नु.
घर कपडा फेर्छु लोटियो भेजा भयो बेलौतियो त फलहरू भए नि बेला अहिले है भ्याइसक्यो पनि हामी लाबुटा धेरै छन् है लोटियो अब लोटी बर्बाद भयो यस्तै आज कलेज घर आएको अब भोलि गइन्छ अनि त्यसपछि आइतबार शुक्रबार भयो अरे भोलि अनि आइतबार गइन्न त्यही हो आइतबार किनकि अब होमवर्क दिन्छन् गर्छन् त्यही भएर आइतबार गइन्न आइतबार नगए आज त होमवर्क गर्न होमवर्क गरिन्न होमवर्क हुन्न आनन्द बस्नु पाइन्छ छुट्टी पनि जम्मा 10-15 दिन हुन्छ कि अब त्यही हो रमाइलो छ कसलाई छ भने आनन्द हुन्छ त्यही हो किताबले रमाइलो गर्छ नहरू भन्दा नि है केटी डिस्काउन्ट बस्छन् कि मेरो फेरि केटी डिस्काउन्ट पनि छैन किनकि अब केटीको चक्करमा परियो भने गाइड्स केटाहरूलाई है यो केटाहरू केटीको चक्करमा परियो भने लाइफ ड्यामेज अब केटीले भन्छ मलाई यो किन्देऊ बेबी मलाई त्यो किन्देऊ भन्छ है अनि केटा थियौँ कोही थियौँ हुँदैन नि पैसा त अब त्यही बेला अब चोरेर भए पनि जताबाट खोजेर भए पनि किनिदिनु पर्यो त्यही पछि अनि त्यस्तै त्यस्तै किनिदिनलाई कोही कोहीले युज गर्छन् कोही केटीहरू हुन्छ नि फेरि कोही धेरै जसोलाई भनेको होइन फेरि कोही कोही हुन्छ अनि तिनीहरूलाई किनिदिँदाखेरि पछि त्यस्तै त्यस्तै गरेर किने या किने गर्न भन्छन् केटाहरूलाई त्यसपछि दाम छ्याक्क पारिदिन्छ केटाहरू जब दाम छैन भनेपछि अनि केटीले भन्छ तिमी यस्तो रहेछौ उस्तो रहेछौ भन्छन् त्यसपछि ब्रेकअप अनि त्यो केटी अर्को थियो फेरि त्यता पनि उस्तै त्यस्तो त्यही भएर केटीको चक्करमा पर्नु हुन्न ल यति भन्छु अब त घर कपडा फेर्छु म लुटेर यहाँ कपडा फोरै भयो है ए बहुत चिलो भयो यहाँ बुटो बहुत चिलो बुटोमा चढियो बुटोमा नि चढियो यहाँ अगाडि लिचीको बुटो हो लिची त मिठो हो यहाँको बुटो है अहिलेको छैन आँपका बुटाहरू हुन् मैले कुन बुटा चढेको भए थाहा छैन ल आजको ब्लग यतै सिद्ध हुन्छ होला नि है आज अब कहीँ गइयो नि त्यही भएर यतै घरतिर गयो ब्लग गराएको ल बाई बाई गाइज थ्याङ्क यू फर वाचिङ ल